योभन्दा अगाडि रिपो बनाउन देखाएको थिएँ। इनिसियलाइज गऱ्यौँ हामीले एउटा रिपोलाई अनि त्यसपछि स्टेज पनि गऱ्यौँ अनि त्यसपछि त्यसलाई कमिट पनि गऱ्यौँ है। हामीले धेरै कुरा गऱ्यौँ, खासै गाह्रो थिएन। जस्तो हामीले चाहिँ धेरै भर्जन्सहरू चाहिँ बनायौँ होइन। जस्तो मैले एउटा गेम बनाउँदैछु अरे अनि सपोज मैले एउटा क्यारेक्टर बनाएँ अनि त्यति बेलाको जुन कोड थियो त्यो चाहिँ एउटा भर्जन हो। अनि त्यसपछि मैले त्यसमा एउटा गेममा उफ्रिनको लागि लजिक राखेँ होइन, जम्पको लजिक राखेँ, त्यो अर्को भर्जन हो। अनि त्यसपछि स्कोरको लागि लजिक राखेँ, त्यसपछि एनिमीको लागि लजिक राखेँ होइन। अनि त्यसपछि चाहिँ स्प्राइट्सको लजिक राखेँ भन्नाले एनिमेसन्सहरू जे थियो त्यसको लागि लजिक राखेँ। यसरी हेर्दै गयो भने मसँग भर्जन त लास्टै धेरै छ नि त होइन। अनि कमिट्स पनि हेऱ्यो भने 5वटा कमिट्स त भइभयो नि त। अनि म लास्टमा हुन्छु अनि अगाडिको कमिटमा जाने कसरी, पहिलाको कोड स्न्यापसट हेर्न मन लाग्यो भने कसरी हेर्न मिल्छ, त्यही कुरा देखाउन खोजेछु। तर त्योभन्दा अगाडि चाहिँ हामीसँग अहिले हेऱ्यो भने V1 V2 V3 V4 V5 हुँदै हुँदै यहाँ हेऱ्यो भने रुख जस्तै छ नि होइन। एक हिसाबले हेर्दाखेरि यो ब्रान्च भनिन्छ क्या हामीले यसलाई होइन। अनि यो चाहिँ हाम्रो मास्टर ब्रान्च हो, त्यसरी बुझ्नुपर्छ। अनि हामीले हिस्ट्रीहरू हेर्नको लागि अथवा त्यो कमेन्ट्सहरू फेर्नको लागि है कमेन्ट्सहरू छ हामीसँग। एउटा भनेको गिट चेकआउट अनि त्यसपछि कमिट हो है। अनि अर्को भनेको चाहिँ गिट रिभर्ट कमिट हो। अनि नामहरू रमाइलो छ, खासै गाह्रो छैन, अलिकति फरक छ। गिट रिसेट अनि कमिट, यसरी हामीसँग 3टा मेन कमान्ड्सहरू छ। एउटा चेकआउट छ टपको है, यो चाहिँ सेफ छ लास्टै, किनभने नि यसले नयाँ कमिट बनाउँदैन। हामीले कमिट पहिलाको कस्तो थियो हेर्ने मात्रै हो, लास्टै सेफ छ। रिभर्टले चाहिँ हामीले पहिला गरेको कमिटलाई रिभर्ट गरिदिन्छ भनेपछि अलिअलि अनसेफ छ, तर पहिलाको कमिट मात्रै हटाउँछ अनि त्यसपछिको कमिटहरू हटाउँदैन कि। एकछिनमा देखाउँछु के भनेको। अनि रिसेटले चाहिँ पुरै कमिट हटाइदिन्छ भनेको हामीले जुन पोइन्टको कोड जुन केही बेर अगाडिको होइन जुन चाहिँ कमिटको कोड दियौँ नि त्यहाँसम्मको सबै, त्यसपछिको सबै उडाइदिन्छ कि, त्यति कुरा हो। हेरौँ है कसरी गर्ने भनेर। जस्तो मसँग चाहिँ एउटा खाली फोल्डर छ होइन, यो फोल्डरमा केही पनि छैन भनेपछि अब यो फोल्डरमा मैले के गर्नु पऱ्यो हो। अब केही गर्नको लागि चाहिँ मैले टर्मिनलबाट गर्नु खोजेँ, यहाँ अगाडि टर्मिनलबाट गर्दा नि हुन्छ, यताबाट गर्दा नि हुन्छ, जहाँबाट गर्दा नि हुन्छ। अहिलेको लागि मैले VS कोडकै टर्मिनलबाट गरेँ, तर अर्को टर्मिनलबाट छिटो हुन्थ्यो, त्यसमा सर्टकट थियो भन्नाले त्यसमा स्निपेट जस्तो छ, मैले अटो कम्प्लिसन यताउता हाल्न मिल्थ्यो, सजिलो हुन्थ्यो। त्यो होस्, हामीले चाहिँ यो फोल्डर छ, यो फोल्डरमा एउटा गिटको रिपोजिटरी इनिसियलाइज गर्नु पऱ्यो हो भनेपछि खाली रिपो एउटा इनिसियलाइज भयो है। अनि यसपछि अरू त केही छैन यहाँ भनेपछि केही एउटा फाइल बनाउनु पऱ्यो, टच इन्डेक्स HTML बनाऊँ। मैले एउटा फाइल बनाएँ भर्खरै, अनि यो फाइल खाली छ, यो फाइलको भित्र एउटा स्केलेटन जस्तो राखौँ न होइन। अनि यति बेला हेऱ्यौँ भने हामीसँग अनसेप चेन्जेसहरू छ कि नै भनेर चेक गरौँ पहिला, छ है। अनि रातोमा छ नि त, त्यही भएर अनसेप चेन्जेस थाहा भइरहेछ। अनि मैले एड गरेर स्टेजिङ एरियामा राखेँ। अनि त्यसपछि गिट कमिट गरेर एउटा मेसेज राखेर होइन एडेड HTML स्केलेटन भन्नु, स्केलेटन एकदम क्लियर हुनु पऱ्यो नाम चाहिँ, नत्र पछि आफै झुक्किन्छ। अनि गिट स्ट्याटस हेऱ्यो भने केही पनि छैन भनेपछि मैले अहिले लग हेऱ्यो भने है रिफ्लग युज गरेर हेर्न मिल्छ हामीले लग अहिलेलाई, केही पनि छैन खासै। जस्तो एउटा मात्रै लाइन अफ कोड छ कि होइन, एउटा मात्रै के भन्छ कमिट हिस्ट्री हो कि यहाँ हेऱ्यो भने होइन। हामीले अरू त केही नि गरेनौँ, एडेड HTML स्केलेटन भनिरहेछ नि, यो चाहिँ हामीले भर्खर गरेको कमिट हो। अनि यसपछि अझै एउटा कमिट गरौँ, 2-3 कमिट गरौँ न, हेर्न सजिलो हुन्छ होइन। भनेपछि एउटा H2 एलिमेन्ट बनाइदिउँ, एउटा H2 एलिमेन्टको भित्र चाहिँ टेस्ट बनाऊँ, अनि अर्को चाहिँ प्याराग्राफ एलिमेन्ट बनाऊँ, दिस इज प्याराग्राफ 1 भनौँ। अनि त्यसपछि यही कोड छ नि, यो कोडलाई कपी गरौँ, त्यसपछि पेस्ट गरौँ दुईचोटि। अनि त्यसपछि एउटालाई चाहिँ प्याराग्राफ 2 भनौँ अनि अर्कोलाई चाहिँ प्याराग्राफ 3 भनौँ है। यति कुरा गरौँ अनि सेभ गरौँ। सेभ गर्नभन्दा अगाडि मैले चाहिँ खास एक घन्टा गर्दै सेभ गर्न खोजेँ है। जस्तो यो चाहिँ एउटा भर्जन भयो प्याराग्राफ 1 भएको वाला, अनि मैले यतिखेर एड गर्न खोजेँ भने चाहिँ एउटा मात्रै प्याराग्राफ एड हुन्छ नि त। अनि कमिट गरौँ अनि त्यसपछि प्याराग्राफ 1 छ के अरे यतिखेर होइन, हेऱ्यो भने कि स्ट्याटस हामीसँग प्याराग्राफ 1 छ। अनि यसपछि चाहिँ अब अर्को प्याराग्राफ पनि चाहियो नि त होइन, अब प्याराग्राफ 2 पनि चाहियो। यहाँ प्याराग्राफ 2 भनौँ, सेभ गरौँ अनि फेरि स्टेजिङ एरियामा जाऊँ, स्टेज गरौँ अनि त्यसपछि कमिट गरौँ अनि प्याराग्राफ 2 भनौँ।
त्यसपछि यहाँ अझै एउटा प्याराग्राफ हालिदिउँ, पेस्ट गरौँ अनि त्यसपछि यहाँ 3 भनौँ, सेभ गरौँ अनि यहाँ तल जाउँ अनि गिट एड गिट कमिट सजिलो रिपिटेड भइरहेको थियो होला जस हामीसँग 3टा प्याराग्राफ छ हैन अनि मैले 3टा कमिट गरेछु यिनीहरूको लागि चाहिँ अनि त्योभन्दा अगाडि चाहिँ एउटा स्केलेटनको लागि कमिट गरेछु अनि चाहिँ हामीसँग भएको टोटल कमिट्सहरू के छ हेरौँ एकचोटि के थियो सुरुको इनिशियल कमिट भनेको चाहिँ एचटीएमएल स्केलेटन गराएँ त्यसपछि P1 P2 P3 अनि यो हेडिङ पनि मैले P1 मै राखेको छु सायदै त्यही हो खासै फरक पर्दैन अर्को चाहिँ गिट लग अनि ड्यास ड्यास वन लाइन फ्ल्याग युज गरेर नि हेर्न मिल्छ है मैले गरेको कमिट त्यही हो अनि छेउमा चाहिँ कोड देखाइरहेको छ हो छेउको यो येलो कलरको कोड छ नि त्यो कोड युज गरेर हामी जुन कमिटमा पनि जान मिल्छ कि त्यही कुरा हो भनेपछि हामीसँग अहिले 3टा प्याराग्राफ छ एउटा मात्रै प्याराग्राफ भएको कन्डिसनमा जान मन लाग्यो भने के गर्ने भनेपछि हेरौँ एउटा मात्रै प्याराग्राफ भएको कोड त यो हो नि त भनेपछि यसलाई कपी गरौँ अनि त्यसपछि यहाँ तल कोड लेखौँ गिट चेकआउट अनि त्यो कोडलाई पेस्ट गरौँ यहाँभित्र अनि पेस्ट गरौँ अनि त्यसपछि एन्टर हानौँ भनेपछि हेऱ्यो नि एउटा मात्रै प्याराग्राफ छ नि त हैन भनेपछि त्यसरी काम गर्दो रहेछ कि त्यही कुरा हो अनि गिट चेकआउट मास्टर गऱ्यो भने पहिला जुन थियो त्यसमा जान मिल्छ हामी यसरी चाहिँ हामी एउटा कमिटमा चेकआउट गर्न मिल्यो अनि पहिला जुन थियो त्यसलाई केही पनि इफेक्ट हुँदैन है जस्तो हेर्न मन लाग्यो भने केही पनि फेरिरहेन नि हैन मुभ भइरह्यो भने तर कमिट्सहरूलाई केही पनि चेन्ज आएन नि अनि जस्तो हामी कोड एडिटरको जस्तोको भित्र गयौँ भने चाहिँ शिफ्ट कोलन युज गरेर अनि त्यसपछि WQ लेखेर इन्टर हान्यो भने बाहिर निक्लिन मिल्छ है कहिलेकाहीँ अड्किन सक्छ त्योभित्र त्यही भएर अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले कुनै कमिटलाई रिभर्ट पनि गर्न मिल्छ जस्तो मलाई चाहिँ यो प्याराग्राफ 3 लेखेको मन परेन यो रिभर्ट गर्न मन लाग्यो मलाई भनेपछि मैले यो कपी गर्छु अनि यहाँ गिट रिभर्ट लेख्छु अनि त्यसपछि मेरो जुन कोड छ नि त्यो कमिटको त्यो चाहिँ पेस्ट गर्छु के हुन्छ होला यो गर्यो भने अब थर्ड कमिट चाहिँ रिभर्ट हुन्छ भन्नाले यसलाई डिलिट गरिदिन्छ होला कि हैन कि चाहिँ अर्को एउटा कमिट बनाउँछ होला हेर्यो भने अर्को एउटा कमिट बनाउँछ है अनि कसरी थाहा भयो मलाई भने चाहिँ हेरौँ है एकछिनमा जस्तो यो हामी चाहिँ अड्किरहेको मैले हैन यहाँ बाहिर जान मिल्ने छैन अनि शिफ्ट कोलन हान्यो अनि WQ हाल्यो भने चाहिँ यहाँबाट बाहिर जान मिल्छ राइट एन्ड क्विट भन्छ जस्तो कि भिममा त्यस्तै हो अनि हेर्यो भने गिट रिफ्लग गरेर हेर्यो भने चाहिँ के भइरहेछ हामीले एउटा नयाँ कमिट एड गरिरहेछौँ कि रिभर्ट P3 भनेर है त्यही कुरा हो हामीले चाहिँ एउटा नयाँ कमिट नै एड गर्दो रहेछौँ कि रिभर्ट युज गर्यो भने चाहिँ रिभर्ट कमान्ड युज गर्यो भने नयाँ कमिट एड हुन्छ अनि त्योभन्दा पहिलाको कमिटहरू त त्यही हुन्छ नि त त्यही भएर केही पनि इफेक्ट भएन त्यही कुरा हो यसपछि अझै एउटा कमान्ड थियो मैले देखाउन खोजेको खास 3टा कमान्ड थियो है एउटा भनेको गिट चेकआउट हो गिट चेकआउटले चाहिँ हामी जुन कमिटमा जान मन लाग्छ नि त्यो कमिटको स्न्यापसट हेर्न मिल्दो रहेछ है यो भ्युइङको लागि हो हामीले यहाँ गएर एडिटको ज्याप गर्न मिल्दैन अनि अरू कमिटहरूलाई नि असर हुँदैन रिभर्टले चाहिँ के हुन्छ यसले नयाँ कमिट बन्ने है नेक्स्ट न्यू कमिट यसले चाहिँ एउटा नयाँ कमिट बनाइदिन्छ अनि पहिलाको कमिटहरूलाई फरक पर्दैन नयाँ कमिट बनाइदिन्छ अनि कमिटको नाम चाहिँ पहिला चाहिँ थियो नि त्यसको अगाडि रिभर्ट लेखेर बनाइदिन्छ कि त्यही भएर यो पनि सेफ नै छ तर रिसेट चाहिँ सेफ छैन है किन भनेर म देखाउँछु अब जस्तो मैले रिसेट युज गर्नको लागि चाहिँ पहिला हेरौँ हाम्रो गिट लग ड्यास ड्यास वन लाइन गरेर हेरौँ हाम्रो लग के छ हेर्न मिल्छ अनि सपोज मलाई यो 2 र 3 उडाउन मन लाग्यो अनि मलाई चाहिँ 1 मात्रै चाहियो कि एउटा मात्रै प्याराग्राफ होस् यसपछिको सबै हिस्ट्री उडोस् त्यस्तो गर्नको लागि मैले के गर्न मिल्छ भने यो कपी गर्न मिल्छ अनि त्यसपछि गिट रिसेट गर्न मिल्छ है गिट रिसेट अनि अघि गरेको जुन चाहिँ कोड थियो नि त्यो चाहिँ कोड पेस्ट गर्न मिल्छ यसरी अनि पेस्ट यतिकै गर्यो भने चाहिँ के हुन्छ रिसेट हुन्छ कि नाइ भनेर हेरौँ है अनि हेऱ्यो भने चाहिँ यहाँ अनस्टेज चेन्जेस आफ्टर रिसेट भनेछ अनि यहाँको उडे छैन नि है मैले त कहाँसम्म 1 सम्मको राख्न खोजेको नि हैन यो 2 त देखाइरह नि त किन यस्तो भयो भने चाहिँ हामीले चाहिँ के गरिरहम भन्यो नि गिट रिमुभ अनि क्यास्ट स्पेस अनि इन्डेक्स डट एचटीएमएल हामीले के गरिरहम भने चाहिँ हामीले यो रिसेट गर्न खोज्यौँ हैन तर रिसेट मात्रै लेख्यो केही फ्ल्याग दिएन भने हामीले केही फ्ल्याग दिएनौँ माथि जस्तो केही फ्ल्याग दिएनौँ भने चाहिँ हामीले लेखेको कोड चाहिँ यहाँ एडिटरमा रहिराख्छ कि अनि आफैले गएर म्यानुअली फाल्न पर्छ यस्तो गरेको सेफ्टीको लागि पनि होला है
जस्तो हामीसँग त्यो त्यही छ भने यही कोर्डिनेटरमा छ भने त यो हाम्रो कोर्डिनेटरमा यही छ भनेपछि हामीले यसलाई एडिट गरेर सेभ गर्न मिल्छ, त्यस्तो केही गर्न मिल्ला होइन। तर लगमा हेऱ्यो भने लगमा चाहिँ हुँदैन। जस्तो मैले हार्ड गरेँ, हार्ड फ्ल्याग पास गरेँ भने के हुन्छ, हार्ड फ्ल्याग पास गरेँ भने त्यो उड्छ है, यहाँ कोडबाट उड्छ। अनि त्यसपछि यो क्लियर गरौँ, अनि त्यसपछि हाम्रो लग हेरौँ। लगमा 1 लाइन भन्यो भने के हुन्छ, उड्यो नि है। यसपछिको कमिटहरू सबै उडेछ, यहाँ 1 सम्म छ अनि 2 र 3 छैन, त्यही कुरा हो। त्यही भएर हामीले ख्याल गर्नुपर्दो रहेछ। अब 2 र 3 मलाई चाहियो भने नि आउँदैन नि त, त्यही भएर गिट रिसेट एकदम ख्याल गरेर युज गर्नु पऱ्यो कि। भनेपछि हामीसँग भएको कमान्डहरू 3टा हो। एउटा भनेको चाहिँ गिट कमिट रे के अरे गिट चेकआउट है। गिट चेकआउट लेखेर अनि पछाडि कोड जे राखिन्छ त्यो स्न्यापसटमा पुगिन्छ, हामी चाहिँ त्यो कोडको भर्जनमा पुगिन्छ। अर्को भनेको रिभर्ट हो। गिट रिभर्ट युज गर्यो भने चाहिँ हामीले जुन चाहिँ कमिट युज गरिरहेछौँ नि, कमिटको कोड युज गरिरहेछौँ त्यो कमिट मात्रै रिभर्टेड हुन्छ है, त्यसपछिकोलाई असर पर्दैन कि। एउटा नयाँ कमिट एड हुने हो, त्यही भएर सेफै छ। अनि अर्को भनेको चाहिँ गिट रिसेट हो। यसले चाहिँ रिसेट नै गरिदिन्छ। जस्तो गिट रिसेट युज गर्यो भने चाहिँ जुन कोड, जस्तो यो मैले एडेड एचटिएमएल स्केलेटनवाला छ नि, यो युज गरेर रिसेट गर्यो भने यसभन्दा पछिको 1 2 3 यताउता त्यो सबै उडेर जान्छ कि, त्यही भएर ख्याल गर्नुपर्छ। अनि त्यो हामीलाई उडाउनै मन लाग्यो, अगाडि कोड नहोस्, ब्राउजरमा कोड नदेखियोस् गर्नको लागि चाहिँ हामीले यहाँ हार्ड भन्ने फ्ल्याग पास गर्न मिल्छ। यति गरेपछि अनि हामीले नचाहिएको कोडहरू फाल्न मिल्छ। भनेपछि मैले देखाउन खोजेको त्यति 3टा कुरा हो। गिट हामीले सुरुमा युज गरेको गिट चेकआउट कमिट हो। गिट चेकआउट युज गर्यो भने चाहिँ हामीले भ्यू गर्न मिल्दो रहेछ। अनि गिट रिभर्ट युज गर्यो भने चाहिँ नयाँ कमिट बनाउँदो रहेछ, तर हामीले जुन कमिटलाई रिभर्ट गर्न खोजेको त्यो रिभर्ट हुन्छ। अनि गिट रिसेट युज गर्यो भने चाहिँ हामीले रिसेट गरिन्छ अनि पछिको कमिटहरू डिलिट नै हालिन्छ।